धरानमा राति 12 बजेदेखि निषेधाज्ञा जारी। मेयर हर्कले गरे यस्तो अपिल। प्रधानमन्त्री कार्यालयमा 200 रुपियाँको खाजा, बोतलको सट्टा जारको पानी। बागमती प्रदेश क्रिकेट संघको अध्यक्षमा चुनाव लड्ने पारस खड्काको घोषणा। संघीय शिक्षा ऐनमा कक्षा 12 सम्म निशुल्क शिक्षा दिने कुरा राख्न सरकारले खुट्टा कमायो। बाबुराम भट्टराईको भनाई। मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरौं भनेको पानी आएर बाढी भएछ। प्रधानमन्त्री प्रचण्ड। ढुसी परेको कोकाकोला भेटिएपछि महानगरको अनुगमन। ओलीको दाबी। कोशीमा एमाले बहुमत जुटाएर सरकार बनाउँछ। कोशी ब्यारेजका सबै ढोका खोलिए। नारायणी नदीमा बन्ने सिग्नेचर ब्रिजको डिजाइन तयार गरिँदै विषयगत समितिको सभापतिमा उम्मेदवारी दिने रासपाको निर्णय। आज शनिबार बागमतीमा नदी महोत्सव तथा महाजल यात्रा हुने। T20 सिरिजमा मलेसियासँग हारे पनि नेपालले फाइनल खेल्ने। चन्द्रयान 3 चन्द्रमाको सतहमा प्रज्ञान रोभर। धनगढीमा शिक्षिका मृत अवस्थामा भेटिएको घटनाको अनुसन्धानका लागि एक युवक पक्राउ। सरकार ढाल्न केही व्यक्तिहरू धुप बालेर हिँडिरहेका छन्। प्रचण्डको भनाई। सरकारबाट बाहिरिएपछि माओवादीसँग टाढिएको रासपा फेरि नजिकिँदै। आपसी सद्भावको वातावरण बनाउन 3 तहको सरकार मिल्नुपर्छ। उप प्रधानमन्त्री खड्का। धरानमा गोरु काटेको विषयमा बोले हर्क साम्पाङ। यस्तो छ उनको अपिल। परमाणु विकिरणबाट उत्पन्न फोहोर पानी समुद्रमा फालेसँगै जापानमा आन्दोलन सड्कियो। ओलीको उदयसँगै राजनीतिमा गाली। खुट्टा तानातानको संस्कृति सुरु भयो। घनश्याम भुसाल। चिनिया राष्ट्रपति सी र भारतीय प्रधानमन्त्री मोदी बीच सीमा क्षेत्रको तनाव घटाउने सहमति र कालीगण्डकी नदीको बहाव 2 वर्ष यताकै उच्च बिन्दुमा। शालिग्राम शिला जुभानमा लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। अब खबर विस्तारमा। समाचारको सुरुमा धरानको प्रसङ्ग। स्थानीय प्रशासनले धरानमा निषेधाज्ञा जारी गरेको छ। जिल्ला सुरक्षा समितिको बैठकले आजबाट निषेधाज्ञा जारी गरेको हो। गैराती 12 बजेदेखि आज राति 12 बजेसम्म निषेधाज्ञा लगाइएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक प्रभु ढकालका अनुसार धरान प्रवेश गर्ने नाकामा कडाई गरिएको हो। उनले धरान प्रवेश तरहरा, नहडा, झन्डाचोक, पानबारी र भेडेटारमा सुरक्षा सतर्कता बढाएको बताए। ती स्थानबाट प्रदर्शनमा आउने धरान प्रवेश गर्न दिइएको छैन। हामीले सबै पक्षसँग छलफल गरेका छौँ। धरानको आग्रह बाहिरबाट प्रदर्शनमा नआउनुहोस् भन्ने छ। प्रहरी उपरीक्षक ढकालले भने उच्च सुरक्षा सतर्कता अपनाएका छौँ। धरानमा गोरु काटेर खाएको र मन्दिर अगाडि चर्च बनाएको भन्दै केही हिन्दू समर्थकले शनिबार प्रदर्शनको आह्वान गरेका छन्, जसका कारण साम्प्रदायिक सद्भावमा असर पर्न सक्ने भएकाले प्रशासनको निषेधाज्ञा जारी गरेको हो। जिल्ला प्रशासन कार्यालय सुनसरीले निकालेको सूचनामा भने डेङ्गु संक्रमण बढिरहेको र जनस्वास्थ्य आपतकालीन अवस्था क्षेत्र घोषणा गर्ने गरी सम्बन्धित निकायमा सिफारिस गरिएको स्थितिमा सभा सम्मेलन गर्न निषेधाज्ञा जारी गरिएको उल्लेख गरेको छ। यस्तै वर्गको समाचार। मितव्ययिताको नारा लगाउने सरकारले चालु खर्च घटाउने गरी मितव्ययी व्यवहार देखाएको उदाहरण खासै भेटिँदैन। यसपटक भने अचम्मै भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नै खर्च कटौती र मितव्ययिताका लागि विभिन्न प्रयास थालेको छ। हरेक वर्ष बजेटपछि अर्थ मन्त्रालयले मितव्ययिताको मार्गदर्शन त जारी गर्छ, तर उसले नै नमान्ने मार्गदर्शनलाई अरू सार्वजनिक निकायले पालना गर्ने कुरै भएन। यसै कारण चालु खर्च गर्ने सूचीमा रहेको प्रधानमन्त्री कार्यालयले यसपटक भने अर्थ मन्त्रालयको ल्याएको मितव्ययिताको मार्गदर्शन भन्दा पनि उन्नत तवरले खर्च कटौतीको प्रयास थालेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले खाजा तथा बोतलको पानीबाटै मितव्ययिताको लागि प्रयत्न थालेको छ। यसैगरी ल्यान्डलाइन टेलिफोनको व्यवस्थापनको योजना समेत बनाएको छ। इन्टरनेट समेत सेयरिङ सिस्टमबाट व्यवस्थापन गरेर खर्च घटाउन खोजिएको छ। अनावश्यक र जथाभावी तवरले भइरहेको ठूलो खर्च नियन्त्रण गर्न सकिने निष्कर्ष निकालेर प्रधानमन्त्री तथा प्रशासनले विभिन्न महत्त्वपूर्ण निर्णयहरू गरेको छ। स्रोतका अनुसार कार्यालयले दिउँसो खुवाउने भएको छ। कार्यालयका अनुसार दिउँसो 1 बजेदेखि 3 बजेसम्म बस्ने बैठकमा मात्रै कार्यालयका तर्फबाट खाजा खुवाउने भएको छ। कार्यालय समयभन्दा अन्य अवधिमा बैठक बस्दा 1 घण्टाभन्दा बढीको बैठक भएमा मात्रै चिया र बिस्कुट खुवाउने प्रबन्ध गरिने पनि निर्णय गरेको छ। त्यस्तै वर्गको समाचार। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले कक्षा 12 सम्मको शिक्षा निशुल्क गर्नुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले राज्यले संविधानमा लेखिसकिएको कक्षा 12 सम्मको शिक्षा निशुल्क गर्नुपर्ने बताएका हुन्। उनले सरकारले आउँदै गरेको संघीय शिक्षा ऐनबाट पनि यस कुरालाई कसैको दबावमा हटाएको भन्ने सूचना
आफूले पाएको भन्दै कुनै पनि बहानामा निजी क्षेत्रलाई मुनाफा कमाउन दिन नहुने बताए। पूर्व प्रधानमन्त्री भट्टराईले ल्याउन खोजिएको कुरालाई पनि विरोध गरेर कक्षा 12 सम्मको शिक्षा निःशुल्क गर्ने कुरा सङ्घीय शिक्षा ऐनबाट हटाउन सरकारले खुट्टा कमाएको पनि बताए। उनले लगानी गरेका निजी संस्थाहरूले ट्रस्ट बनाएर परोपकारी रूपमा देखिने गरी शिक्षा दिनुपर्ने बताए। उनले उच्च शिक्षाको हकमा धेरै लगानी राज्यको र थोरै हिस्सा निजी क्षेत्रलाई दिन सकिने बताए। त्यस्तै अर्को प्रसङ्ग, सप्तकोशी नदीको ब्यारेजका सबै ढोका खोलिएको छ। कोशी ब्यारेज कन्ट्रोल रुमका एक कर्मचारीका अनुसार 56वटै ढोका खोलिएको बताइएको छ। 7 बजेको अपडेट अनुसार पानीको सतह बढेसँगै 56वटै ढोका खोलिएको बताइएको छ। ती कर्मचारीले भने कोशी पूर्वी पश्चिम नहर भनी बन्द गरिएको छ। 9.5 लाख क्युसेस पानी बहने क्षमता रहेको ब्यारेजमा अहिले 3,80,815 क्युसेस पानी बगिरहेको बताएका छन्। यस एक दशक अघि ब्यारेजदेखि माथि सिडान पश्चिम कुसाहामा बाँध फुटेको थियो। बाँध फुट्दा नेपाल र भारतसँगै थुप्रै जनधनको क्षति भएकाले अहिले कोशी ब्यारेज र बाँधलाई सुरक्षित राख्न प्राविधिकहरूले विशेष सतर्कता अपनाएका छन्। पुलको बीम छुन लाग्ने अवस्थामा पुलको ढोका खोल्ने गरेको बताइएको छ। त्यस्तै अर्को समाचार, नेपाली क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का बागमती प्रदेश क्रिकेट सङ्घको अध्यक्षमा चुनाव लड्ने भएका छन्। शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले आफू बागमती प्रदेशको क्रिकेट सङ्घको अध्यक्षमा उठ्ने औपचारिक घोषणा गरेका हुन्। बागमती प्रदेश क्रिकेट सङ्घको निर्वाचन भदौ 15 गते हुँदैछ। बागमती प्रदेश क्रिकेट सङ्घको सदस्यका रूपमा मान्यता प्राप्त काठमाडौँ, भक्तपुर, ललितपुर र मकवानपुर जिल्लाले संयुक्त रूपमा पत्रकार सम्मेलन आयोजना गरेका छन्। पत्रकार सम्मेलनमा उपस्थित जिल्ला सङ्घका प्रतिनिधिहरूले बागमती प्रदेश क्रिकेट सङ्घको निर्वाचनमा पारसलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। पारस काठमाडौँ जिल्ला क्रिकेट सङ्घको कार्य समिति सदस्य हुन्। त्यस्तै अर्को समाचार, सुन तस्करी प्रकरणमा प्रमुख प्रतिपक्ष एमाले सदन अवरोध गरेपछि रासोपाले सहमतिका लागि पहल पनि गर्यो। सभापति लामिछानेले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री प्रचण्ड र एमालेका अध्यक्ष केपी ओलीसँग भेटेरै सदनको अवरोध हटाउन पहल गरे, जसका कारण प्रधानमन्त्री प्रचण्ड र सभापति लामिछानेबीच सम्बन्धमा सुधार आएको रासोपाका नेताहरू बताउँदछन्। प्रधानमन्त्रीसँग राम्रो सम्बन्ध भएको भन्दै सम्बन्ध बन्दै गएको छ। राप्रपाका नेताहरू बताउँछन् प्रधानमन्त्रीसँग राम्रो सम्बन्ध बन्दै गएको छ। सदनको अवरोध हटाउन प्रधानमन्त्री र सभापति बीच भेट पनि भएको थियो। रासोपाका एक नेताले भने प्रधानमन्त्रीले रासोपाको विश्वास खोजिरहेको देखिन्छ। संसदको चौथो शक्ति रासोपासँग 21 सिट रहेकाले प्रधानमन्त्री प्रचण्ड नजिक हुन चाहन्छन्, तर रासोपा सभापति लामिछाने एमाले अध्यक्ष ओलीसँग नजिक हुने गरेकाले प्रधानमन्त्री प्रचण्ड सशङ्कित छन्। प्रधानमन्त्रीज्यू सभापतिसँग अलि सशङ्कित देखिनुहुन्छ, तर पछिल्लो समय सम्बन्ध राम्रो बन्दै गएको छ। रासोपाका एक नेताले भनेका छन्। सरकारबाट बाहिरिएपछि माओवादीसँग टाढिएको रासोपा फेरि नजिकिँदै। यसबारे तपाईँको प्रतिक्रिया के छ, कृपया कमेन्ट गर्नुहोला। त्यस्तै अब अर्को प्रसङ्ग, धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राईले आपसी सद्भाव, भाइचारा र एकता कायम गर्नका लागि नगरवासीमा अपिल गरेका छन्। उनले शुक्रबार एक अपिल प्रकाशित गर्दै कुनै पनि प्रकारको सामाजिक अन्तर्सम्बन्ध खलबलिने गतिविधि नगर्न अनुरोध गरेका छन्। विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल नेपालको पूर्वी पुरानो सहर धरानमा हाल केही दिनदेखि भइरहेको धार्मिक तथा सामाजिक विवादले यस क्षेत्रलाई अति नै संवेदनशील बनाइरहेको छ। बहुजातीय, बहुधार्मिक, सांस्कृतिक विशेषतालाई आत्मसात गरी विविधताको बीचको एकता, सामाजिक सांस्कृतिक सद्भावलाई संरक्षण गरी समृद्ध समाजको निर्माण गर्नु नै हाम्रो कर्तव्य हो, राईले भनेका छन्। समाजमा देखिने अशान्ति विभेदले विचार, विधि र व्यवहारमा स्थान पाउँदै गएमा सामाजिक अन्तर्सम्बन्ध खलबलिने, अन्तर्विरोध बढाउने, प्रतिशोध र द्वन्द्वलाई निम्ताउने उनले उल्लेख गरेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहालले प्रचण्डले मध्य प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गर्ने तयारी गरिरहेको बताएका छन्। पर्साको वीरगन्जमा शुक्रबार आयोजित समाजवादी मोर्चा नेपालको सन्देश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गर्ने प्रस्ताव क्याबिनेटमा लगेको बताएका हुन्। अस्तिको क्याबिनेट बैठकमा एउटा प्रस्ताव बनाएर मुख्य सचिवलाई भनिसकेको थिएँ। आजको क्याबिनेटको बैठकबाट मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर मधेसको निमित्त राहत प्याकेज घोषणा गर्ने भनेको थिएँ। अब यो खुसीको कुरा भनौँ कि दुःखको कुरा, त्यही दिन पानी आएर बाढी भएछ मधेस। उनले भने मैले अब योभन्दा बढी भन्न परेन, जरुरी पर्यो भने अर्को बैठकमा गरौँला। समाजवादी मोर्चा दह्रो बनाएर जाँदा नेपालमा यसको विकल्प अरू हुन नसक्ने प्रधानमन्त्री प्रचण्डले दाबी गरे। हामी सबै मिलेर जाँदा, यो समाजवादी मोर्चा दह्रो बनाएर जाँदा नेपालमा यसको विकल्प अरू हुन सक्दैन। यही नै सक्कली नेपालको नेतृत्व गर्ने तागत हुन सक्छ, उनले भनेका छन्। त्यस्तै अर्को प्रसङ्ग, नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले
उदयसँगै राजनीतिमा घृणा सुरु गरेको आरोप लगाएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महासचिव भुसालले राजनीतिमा ओलीको उदयसँगै निन्दा, खुट्टा तानातान, भर्त्सना, गालीको परम्परा र संस्कृति हाबी हुँदै गएको आरोप लगाएका हुन्। उनले नयाँ पार्टीहरूप्रति लक्षित गर्दै अहिले ओलीभन्दा पनि 10 हात माथि गएर निन्दा भर्त्सनामा उत्रिनेहरू आएको उल्लेख गरेका छन्। ओलीका कारण वाम आन्दोलनको सबै सम्भावना टुटेको भुसालको भनाइरहेको थियो। उनले भनेका छन्, ओली कमरेडको उदय सुरु भएपछि नेपालको राजनीतिमा घृणा, निन्दा, खुट्टा तानातान, भर्त्सना, गालीको परम्परा, संस्कृति हाबी हुँदै गयो। अहिले त ओलीजी भन्दा 10 हात माथि गएर निन्दा भर्त्सना गर्नेमा अरू नै आइपुगे। ओलीको प्रविधिको कारणले नेपाली राजनीतिमा, नेपाली वाम आन्दोलनमा पसेको ओली प्रविधिका कारणले सम्भावना टुटेको छ। त्यस्तै अर्को प्रसङ्ग, जापान सरकारले बिहिबारदेखि फुकुशिमा दाइची परमाणु ऊर्जा संयन्त्रको परमाणु विकिरणबाट उत्पन्न दूषित जल समुद्रमा फाल्न सुरु गरेसँगै आन्दोलन थप चर्किएको छ। जापानको सो निर्णय गरेसँगै प्रशान्त महासागर आसपासका क्षेत्र र देशहरूले विरोध जनाएका हुन्। साथै सरकारको सो निर्णयको स्थानीय र मत्स्य व्यवसायीहरूले समेत विरोध गर्दै प्रदर्शन गरिरहेका छन्। जापानले बिहिबार दिउँसो 1 बजेबाट दूषित पानी प्रशान्त महासागरमा फाल्न सुरु गरेको छ। जेप्कोका अनुसार पहिलो चरणमा 17 दिनभित्रमा 7,800 टन दाइची परमाणु ऊर्जा संयन्त्रको परमाणु विकिरणबाट उत्पन्न दूषित पानी फाल्ने बताएको छ। दूषित पानीमा 60 भन्दा बढी रेडियो न्युक्लिसाइडहरू हुन्छन्, जसको समुद्री वातावरण र मानव स्वास्थ्यको लागि असर गर्छ। जापानको यो कदमसँगै छिमेकी देशहरू र प्रशान्त टापुका देशहरू आक्रोशित बनेका छन्। त्यस्तै अर्को प्रसङ्ग, चीनका राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुई देशबीचको विवादास्पद सीमामा अहिलेको तनाव घटाउन सहमत हुनुभएको छ। विकासशील राष्ट्रहरूको समूह ब्रिक्स शिखर सम्मेलनमा भाग लिन दक्षिण अफ्रिका गएका दुई नेताबीच एक्लै भएको भेटमा सीमा विवाद घटाउने सहमति भएको बीबीसी हिन्दीले जनाएको छ। भारतीय प्रधानमन्त्रीको अनुरोधमा चिनिया राष्ट्रपति सीले भेटवार्ता गर्नुभएको चिनिया पक्षले जनाएको छ। सीमामा उत्पन्न तनावका कारण 3 वर्षदेखि भारत र चीनबीच सम्बन्ध बिग्रिएको छ। दुई शक्ति सम्पन्न देश चीन र भारतबीच हिमाली क्षेत्र रहेको 3,440 किलोमिटर लामो सीमामा अस्पष्टता छ। त्यसलाई लाइन अफ एक्चुअल कन्ट्रोल भनिन्छ। दुई नेता बीचको भेटमा एलएसीबाट सैनिकहरू हटाउने सहमति भएको भारतका विदेश सचिव विनय मोहन क्वात्रालाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएको छ। चिनिया विदेश मन्त्रालयले विज्ञप्ति निकालेर सीमा बारेमा विस्तृतमा छलफल भएको र यो छलफलले समस्या समाधानमा स्पष्ट भूमिका खेल्ने पनि बताएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाले काठमाडौँ बालाजु स्थित बालाजु औद्योगिक क्षेत्रमा रहेको कोका कोला फ्याक्ट्रीमा अनुगमन गरेको छ। महानगरको गुणस्तर परीक्षण विभागको टोली कोका कोलाको फ्याक्ट्रीमा अनुगमन गरेको बताइएको छ। ढुसी परेको कोका कोला भेटिएपछि महानगरले अनुगमन गर्न नगर प्रहरीको टोली गएको नगर प्रहरी प्रमुख राजु पाण्डेले बताए। बजारबाट अखाद्य वस्तु मिसिएको कोका कोला फेला परेपछि अनुगमनमा टोली गइसकेको छ। के रहेछ हामी बुझ्नेछौँ, उनले भने। महानगरको टोलीलाई गुनासो आएपछि खाद्य परीक्षणको टोली अनुगमनका लागि गएका थिए। त्यस्तै अब अर्को प्रसङ्ग, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कोशी प्रदेशमा एमालेले सरकार बनाउने दाबी गरेका छन्। शुक्रबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै एमालेले बहुमत पुर्याएर सरकार चलाउने उनले बताए। नेपाली काङ्ग्रेस जस्तो पुरानो पार्टीले गैर संवैधानिक काम गर्दा आफू अचम्ममा परेको ओलीको भनाइ छ। माओवादीले संविधान मान्दिन भन्दा अनौठो नभएको काङ्ग्रेस जस्तो पुरानो पार्टीले संविधानको खिल्ली उडाएको देख्दा आफू अचम्ममा परेको बताए। माओवादीले संविधान मान्दिन भनेर हतियार उठाएर गएको थियो, अहिले पनि मानेको छैन उनले भने। तर काङ्ग्रेस जस्तो पुरानो पार्टीले संविधानको खिल्ली उडाएको देख्दा अचम्म लागेको छ। एमाले अब 50 जनाभन्दा बढीको सांसदको समर्थनमा सरकार बनाउने ओलीको दाबी छ। उनले भने, एमालेको सरकार बन्छ, एमालेको सरकार चल्छ, एमाले मजाले चलाउँछ, 47 होइन 50 भन्दा माथि जान्छ उनले भनेका थिए। त्यस्तै त अर्को प्रसङ्ग, नारायणी नदीमाथि बन्ने सिग्नेचर ब्रिजको लागि अहिले डिजाइन तयार गर्ने काम भइरहेको छ। ब्रिज निर्माणका लागि तुन्जी कन्स्ट्रक्सनले ठेक्का पाएको छ। ठेक्का सम्झौता भएको 4 वर्षमै नयाँ सिग्नेचर ब्रिज निर्माण गर्नुपर्नेछ। 420 मिटर लामो उक्त पुल निर्माण गर्न 1 अर्ब 68 करोड 76 लाख रुपियाँ भ्याटसहित ठेक्का सम्झौता भएको हो। पुल महाशाखाका उपनिर्देशक नरेशमान साक्यका अनुसार 4 वर्षमध्ये 1 वर्षको समय डिजाइन निर्माणका लागि लाग्नेछ। अरू 3 वर्ष पुल निर्माणको समयावधि हुनेछ। 4 वर्षभित्र सिग्नेचर पुल निर्माण हुन्छ। अहिले डिजाइनको काम भइरहेको छ उनले भने। नयाँ बन्ने पुल 2 लेनको हुन्छ। यो पुल कर्णालीको पुल जस्तो पनि हुन सक्छ वा बिल्कुलै नयाँ पनि हुन सक्छ उनले भनेका छन्। उक्त डिजाइनर
उपयुक्त डिजाइन तयार भएपछि मात्रै कस्तो पुल बन्छ भन्ने कुरा थाहा हुन्छ। 2035 सालतिर भारतीय ठेकेदार कम्पनीले निर्माण गरेको नारायणी नदीको हालको पुल पुरानो र साँघुरो भएको छ। यससँगै जोडेर नयाँ पुल निर्माण गरिने बताइएको छ। महाशाखाले भरतपुर नगरपालिका वडा नम्बर 26 को घोसरघाटबाट पूर्वी नवलपरासीको पिठौली जोड्ने गरी बन्ने पुलको बिहिबार स्थलगत निरीक्षण पनि गरेको छ। स्थानीय स्तरमा पुल बनाउँदा देखा पर्न सक्ने समस्याबारे अध्ययन गर्न स्थलगत निरीक्षण गरिएको शाक्यले बताएका थिए। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टीले केही विषयगत समितिको सभापतिमा उम्मेदवारी दिने निर्णय गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको रासपा संसदीय दलको बैठकले क्षमताले भ्याएसम्मको समितिको सभापतिमा उम्मेदवारी दिने र अन्य समितिका विषयमा आन्तरिक छलफल गरेर निष्कर्ष निकाल्ने निर्णय गरेको प्रमुख सचेतक सन्तोष परियारले बताए। बैठकले निर्वाचन क्षेत्र विकास कार्यक्रममा सम्बन्धमा सर्वोच्च अदालतले दिएको आदेशको स्वागत गरेको बताए। बैठकमा संसद बैठकमा पार्टीले प्रभावकारी भूमिका निर्वाह गर्ने र देश र जनताको मुद्दालाई उठाउनका लागि निरन्तर छलफल गर्ने पनि निर्णय गरेको छ। त्यस्तै था 4 देश सम्मिलित T20 सिरिजमा नेपाली महिला क्रिकेट समूह चरणको आफ्नो अन्तिम खेलमा पराजित भएको छ। पराजय भोगे पनि नेपाल फाइनलमा पुग्न सफल भयो। 2-2 खेलमा जित निकालेका नेपाल हङकङ र मलेसियाको समान 4-4 अङ्क हुँदा रन रेटमा अघि रहेका नेपाल र हङकङ फाइनलमा पुगे। फाइनल शनिबार हुनेछ। नेपाललाई शुक्रबार घरेलु टिम मलेसियाले GL मेथडमा 6 विकेटले पराजित गर्यो। वर्षाले प्रभावित खेलमा 18 ओभरमा 85 रनको लक्ष्य मलेसियाले 4 विकेट गुमाएर 16.2 रनमा पुरा गर्यो। मलेसियाका लागि ऐना हसिमले नट आउट 37 रन तथा इजाती इमाइलले 21 रनको योगदान दिए। बलिङमा नेपालकी पुरा महत्त्व सीता राणा मगर र रुबिना छेत्रीले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपाल 18 ओभरमा 83 रनमा अल आउट भयो। नेपालका लागि कप्तान रुबिना छेत्रीले 23 रन, इन्दु वर्माले 20 रन, त्यस्तै काजल श्रेष्ठ 18 रनको योगदान गरे। बलिङमा मलेसियाकी ऐना हसिम, महिराहा इजाती इमाइल र नूर समादले 2 विकेट लिए। यसअघि आफ्नो पहिलो खेलमा नेपालले हङकङलाई 6 विकेटले पराजित गरेको थियो भने दोस्रो खेलमा कुवेतलाई 34 रनले हराएको थियो। सिरिजपछि नेपालले ICC महिला T20 विश्वकप एसिया छनौट खेल्नेछ। त्यस्तै अब अर्को प्रसङ्ग, भारतले चन्द्रमाको दक्षिणी ध्रुवको सतहमा सफलतापूर्वक अवतरण गराएको छ। चन्द्रयान 3 ले आफ्नो यात्रा सुरु गरेको छ। इन्डियन स्पेस रिसर्च अर्गनाइजेसनले शुक्रबार सार्वजनिक गरेको भिडियोमा चन्द्रयान 3 ले चन्द्रमाको सतहमा यात्रा सुरु गरेको प्रष्ट देख्न सकिन्छ। चन्द्रमाको दक्षिणी ध्रुवमा आफ्नो अन्तरिक्ष यान ओराल्ने भारत विश्वको पहिलो मुलुक हो। उक्त भिडियोमा प्रज्ञान रोभर विक्रम ल्यान्डरबाट बाहिर निस्किएर चन्द्रमाको सतहमा रहेको प्लेटफर्मबाट ओर्लिरहेको देख्न सकिन्छ। चन्द्रयान 3 को ल्यान्डरको नाम विक्रम हो भने यसको रोभरको नाम प्रज्ञान हो। विक्रम ल्यान्डर प्लेटफर्मबाट ओर्लिएपछि प्रज्ञान रोभर केही अघि बढेको भिडियोमा प्रष्ट देख्न सकिन्छ। विक्रम ल्यान्डरबाट प्रज्ञान रोभर अवतरण गरी चन्द्रमाको सतहमा हिँडेको र यसले चन्द्रमाको सतहमा रोभरको पाङ्ग्राले बनाएको छाप समेत देख्न सकिन्छ। विक्रम ल्यान्डरको क्यामेराले खिचेको यो भिडियो 23 अगस्तमा चन्द्रमामा विक्रमको सफल ल्यान्डिङ पछिको हो। इसरोको अनुसार भारतमा चन्द्रको लागि बनाइएको चन्द्रयान 3 रोभर बनाइएको हो। त्यस्तै अब अर्को प्रसङ्ग, बागमती नदी संरक्षण अभियानलाई प्रभावकारी बनाउनका लागि नदी महोत्सव तथा महाजल यात्रा सुरु हुने भएको छ। नेपाल एसोसिएसन अफ र्याफ्टिङ एजेन्सिज नाराले नेपाल नदी संरक्षण तथा फेन्डर्स क्लब कुपनझोलको आयोजनामा आज मात्रै भदौ 9 गते शनिबार नदी महोत्सव तथा महाजल यात्रा सुरु हुन लागेको हो। नाराका उपाध्यक्ष शिशिर खनालले बागमती नदी सभ्यताको पहिचान, संरक्षण र सम्वर्धनका साथै र्याफ्टिङ र जल पर्यटनको उजागर गर्नका लागि र नदी महोत्सव तथा महाजल यात्रा गर्न लागि जानकारी दिए। ललितपुरको कुपनडोल स्थित बागमती पुलबाट बिहान 7 बजेदेखि सुरु हुने महाजल यात्रामा 15वटा डुङ्गा मार्फत जल यात्रा गरिने उपाध्यक्ष खनालले जानकारी गराए। काठमाडौँ शहरका साथै बागमती नदीको वातावरण दूषित भएको भन्दै महोत्सव आयोजना गर्न लागि उनको भनाइ भएको थियो। सामाजिक र धार्मिक इतिहास बोकेको सुन्दर र महत्त्वपूर्ण बागमती नदी ढलमा परिणत भएको भन्दै पछिल्लो समय अभियन्ताहरूले विभिन्न अभियान सञ्चालन गर्दै आएका छन्। उक्त महोत्सव तथा महाजल यात्रा सम्पन्न गर्नका लागि 5 लाख लाग्ने आयोजकले जनाएको छ। त्यस्तै अर्को प्रसङ्ग, नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को विरोधमा सदरमुकाम विदुरमा मसाल जुलुससहित प्रदर्शन गरेको छ। शुक्रबार साँझ विदुर चोकमा MCC खारेजीको माग गर्दै नेकपाका कार्यकर्ताले मसाल बालेर
नारा लगाउँदै विरोध गरेका थिए। राष्ट्रघाती एमसीसी धोका हो, देशद्रोही खड्गबहादुर बिष्ट मुर्दाबाद, एमसीसी खारेज गर भन्दै नारा लगाएका थिए। आगामी मङ्गलबार एमसीसीको विषयमा अन्तर्क्रिया समेत गरिने नेकपा जिल्लाका नेताहरूले बताएका छन्। र आजको अन्तिम समाचार, धनगढीमा शिक्षिका मृत भेटिएको घटनामा अनुसन्धान गर्ने क्रममा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। दार्चुलाको मारमा गाउँपालिका 6 घर भएका धनगढीको दिपेन्द्र प्रहरी स्कुलमा पढाउँदै आएकी 22 वर्षीय राजेश्वरी डजाल मृत भेटिएको घटनामा अनुसन्धानका लागि 25 वर्षीय जगदीश कोचारीलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सन्तोष बस्नेतले धनगढी उपमहानगरपालिकाका 3 को चटकपुरमा बिहिबार बिहान डजाल मृत भेटिएको घटनामा पीडित पक्षले दिएको किटानीका आधारमा कोचारीलाई पक्राउ गरिएको जानकारी दिए। उनका अनुसार मृतक र कोचारी प्रेम सम्बन्धमा थिए। कोचारी विवाहित हुन्। उनी अखिल क्रान्तिकारीबाट उम्मेदवार भएर दार्चुलाको लटीनाथ क्याम्पसको सोभियो सभापतिमा निर्वाचित भएका थिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट्सहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।